मान्छे पनि बगाउँछ कि खुला हर्चना खोला मान्छे त मेरो मान्छे त पहिल्यै बगेर यही मर्नेवाला थियो पारिवारिकका मान्छेहरू डिभोर्स नै भयो जस्तो हुन्छ अब देखिँदैन अब मरिने रहेछ अब यो तर्न नपाइने रहेछ खोलाको छेउमा बसेको छौँ अब कता जानु जग्गा यहीँ छ एम्बुलेन्स आउन पनि अप्ठ्यारो भएर ऊ कहाँबाट घुमेर आउँछ या हामी मरिसक्दा मात्रै आइपुग्छ बाइसवटा पुल 5 करोडभन्दा बढी लागत लगाएर 22 हामीले पुल बनाएका छौँ अहिले हामी सबैलाई राम्रो भएको छ पुल बनियो हिँड्नु सुविस्ता भयो बुढा केटाकेटीलाई सजिलो भयो स्कुल सबै यता छन् पानीमा हिँड्नु परेन पुल तर्न पाइयो पुलमा हिँड्न पाइयो राम्रो भयो प्राय उताको मान्छेहरू यतैबाट आवाजावत गर्ने रहेछन् है धेरै आवाजावतलाई सुविधा हामीलाई परेको छ यो बिर्तामोड नगरपालिका हो साबिक बिर्तामोड चारपाने र गरामुनि गाविस मिलाएर 2073 साल फागुन 27 गते नगरपालिका घोषणा गरिएको थियो 10 वार्डमा विभाजित यस नगरपालिकाको 78.24 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ 146,795 जनसङ्ख्या रहेको यस नगरपालिकामा 19,846 घर दुरी रहेका छन् झापाका स्थानीय 15 तहहरूमध्ये फरक र विकासका दृष्टिकोणले अग्रगामी गति लिन सक्ने यस नगरपालिकाको जनघनत्व पनि बाक्लै रहेको छ मेची अञ्चलको मुख्य व्यापारिक केन्द्र मानिने बिर्तामोड नगरपालिकाको विकासका निमित्त यहाँका ठुला साना तथा खुल्सीहरू विकासका चुनौती मात्र बनेका छैनन् नगरपालिकाको विकासको अवरोधको रूपमा पनि लिइएको छ गाउँ गाउँमा कलभर्टहरू पुल पुलेसाहरू अत्यन्त गुणस्तरीय हिसाबमा बन्दैछन् र गुणस्तर र त्यसको टिकाउपनमा अत्यन्त प्राविधिकहरूलाई चनाकोसँग हेर्नका लागि भनिएको छ आर्थिक वर्ष 74-75 73,46,00,000 आम्दानी रहेको यस नगरको अन्य नगरपालिकाको जस्तो समान समस्या र फरक विकासका पूर्वाधारहरू समेटेर अगाडि बढे पनि यहाँको जनजीविकाका लागि प्रमुख बाधक रहेको यहाँको देउनिया अदुवा रेखा घाघरा तथा साना खहरे खोलाहरू जनजीविकाको दैनिकीमा निकै ठुलो अप्ठ्यारो बन्दै आएको थियो हामीहरूलाई पनि साह्रै समस्या थियो पहिल्यैदेखिको दुईवटा बाँस बाँधेर हिँड्न पाए पनि हुन्थ्यो जस्तो हुन्थ्यो छोराछोरी स्कुल जान्थे आउँथे कतिखेर आइपुग्छन् जस्तो हुन्थ्यो पुल नबनिन्जेली केटाकेटी बुढाबुढीलाई एकदम अब स्कुल जानुओर्नु बहुत अप्ठ्यारो परेको छ गाडी आउने ओर्ने केही अब त्यहाँ आयो इमर्जेन्सी गाडी केही आयो एम्बुलेन्स आउन पनि अप्ठ्यारो भएर ऊ कहाँबाट घुमेर आउँछ या हामी मरिसक्दा मात्रै आइपुग्छ बालबच्चाहरूलाई त धेरै कोसिस गऱ्यौँ हामीले जोगाउनलाई कतै नगइकन त्यही जे छोराछोरीलाई मात्रै हामीले नजरबन्दीमा राखेर पाल्यो अहिले पनि छ भ्यान छिर्दैन धान कुटाउँदा पनि बोकेर पुऱ्याउनु पर्छ चमस्तुरी गरेर खानुपर्छ अनि खोलाको छेउमा बसेको छौँ अब कता जानु हामीलाई आवाजावत गर्न पनि असजिलो थियो घुँडा घुँडासम्म पानी बाटामा निस्किन्थ्यो उता पारीबाट पढ्न आउनुहुन्छ नि अब हामीलाई नि विद्यार्थीहरू लिएर जान गाह्रो घुमाएर धेरै टाढा लिएर जानुपर्छ जब स्थानीय तहमा
विकास प्रेमी मेयर ध्रुव कुमार शिवाकोटी लगायतको टिमले विजय हासिल गर्यो। त्यसपछि यहाँको विकासले एकाएक अग्रगामी छलाङ मार्यो। अब यसपालि चाहिँ विशेष गरेर पहिलाका अब मागहरू मान्छेका जनताका इच्छा आकाङ्क्षा त धेरै नै हुन्छन् भने जति सबै सम्बोधन गर्न नसके पनि विशेष विशेष भनेको कस्तो भने जहाँ पुलहरूको आवश्यकता छ अत्यन्तै चाहिँ तर्ने पार गर्न नसकिने बाटा पनि बढी डुबान हुने क्षेत्र यस्ता ठाउँका र सबै भर्सक कलपट पुलहरू चाहिँ सबै नै बनाउने हामीले सोच बनाएका थियौँ तर बजेटले नधान्ने हुनाले सबै बनाउन नसके पनि धेरै मात्रामा अप्ठ्यारो परेका ठाउँका चाहिँ पुलहरू प्रायः यसपालि निर्माण भइरहेको अवस्थामा छन्। त्यसपछि यहाँ वर्षौँ देखिरहेका यस्ता समस्याहरूले एकाएक निकास पायो। अहिले हामी सबैलाई राम्रो भएको छ, पुल बनियो, हिँड्न पाएका छौँ माथिबाट। अहिले त ठुल्ठुला लोड बोकेर क्विन्टल क्विन्टलका गाडीहरू बोकेर गाडीले पनि माल बोकेर आउँदै जाँदै गर्दै गाडीहरू सब जाने आउने छन्। सजिलो भएको छ, हामी सबैलाई राम्रो भएको छ। अहिले यो पुल बनिएपछि हामीहरूलाई धेरै आवत जावतलाई सुविधा हामीहरूलाई परेको छ। हिँड्नु सुविस्ता भयो, बुढा केटाकेटीलाई सजिलो भयो, स्कुल सबै यता छन्, स्कुल गाउँतिर छैन, सजिलो भयो धेरै। पानीमा हिँड्नु परेन, पुल तर्न पाइयो, पुलमा हिँड्न पाइयो, राम्रो भयो, बुढा केटाकेटीलाई नि डर भएन। पुरै यो त्यो बाटो अब जोड्यो, यो अब प्राय उताको मान्छेहरू यतैबाट आवाजावत गर्ने रहेछन् होइन। फाइदा त बाटो बनिसक्यो त फाइदा त फाइदा हुने त बाटो। बर्खामा आएको बाढीले बस्ती नै टप्पुमा परिणत गराउने र एउटा बस्तीबाट अर्को बस्तीसम्मको सम्बन्ध विच्छेद गराउने यी नदीहरू धेरैका लागि काल बनेर पनि आउने गरेको थियो। अब बर्खामा बाढी आउँदाखेरि वारिपारीका मान्छेहरू आवत जावत गर्ने गाह्रो हुन्छ, वारिपारीका मान्छेहरू डिभोर्स नै भयो जस्तो हुन्छ, अब देखिँदैन। मान्छे पनि बगाउँछ कि खोला हर्चना खोला मान्छे त मेरो मान्छे त पहिल्यै बगेर यहीँ मर्नेवाला थियो तर यहाँ मरेन, बाहिर मऱ्यो। किनभने बाढीको दिनमा मोटरसाइकल मान्छे दुबी यहाँ खसेको थियो, हामीले तानेर निकाल्यौँ। यसपछि नगरपालिकाले एक नम्बरको प्राथमिकतामा राखेर यहाँका पुल पुलेसाहरूको निर्माणलाई महत्त्वपूर्ण स्थान दियो। त्यसपछि अब 74-75 लागि 40 बाटोको 10 करोड लगानीमा स्तर उन्नति त भयो नै, 22 यस्ता पुलहरू 5 करोड रुपियाँभन्दा धेरैको लगानीमा निर्माण गरिसकेपछि यतिखेर बिर्तामोड नगरवासीहरूले साँच्चै नगरवासी भएको अनुभूति गर्न पाएका छन्। यो जुन नगरको 6 वार्डहरू जुन छ, हजुरको 2 वार्ड अनि 6 वार्ड, 7, 8, 9 र 10 वार्ड, यो चाहिँ एकदमै छेद विच्छेद भएको, एम्बुलेन्स पनि जान नसक्ने, फायर ब्रिगेड पनि जान नसक्ने, बर्खाको समयमा विद्यार्थी भाइ बहिनीहरू घरमै बस्नुपर्ने, तरेर जान नसक्ने, यस्तो किसिमको हुन चाहिँ यो मेची अञ्चलको केन्द्रबिन्दुको रूपमा यो नगर देखिन्छ। तर यहाँ चाहिँ एकदम विकट भन्दा विकट ठाउँ थियो र हामी नवनिर्वाचित भएर जब जुन बेला हामीहरू आयौँ त्यतिखेरै चाहिँ एकदमै ठुलो चाहिँ यो बर्खाको कारणले वर्षाको कारणले ठुलो प्रकोप जस्तो आयो र त्यतिखेर पनि हामीहरूले चाहिँ ती विद्यार्थीहरूका भाइ बहिनीहरूका स्कुलका बसहरू हामीले चाहिँ एक दिन पनि हल्ड हुन नदिकन हामी सबै नगरका जनप्रतिनिधिहरू लागेर त्यो बाटोहरू बनायौँ र अहिले लगभग चाहिँ हामीले 40 बाटाहरूको चाहिँ स्तर उन्नत गरिसकेका छौँ। लगभग 10 करोडभन्दा बढी लागत लगाएर 40 बाटाहरू हामीले चाहिँ स्तर उन्नत गरेका छौँ। यसरी नै लगभग 22 पुल 5 करोडभन्दा बढी लागत लगाएर 22 हामीले पुल बनाएका छौँ र अब यो बर्खामा चाहिँ सायदै कहीँ पनि नगरवासीहरूले चाहिँ त्यो खोलो तर्नुपर्ने, घरमै चाहिँ 7 10 दिनसम्म बस्नुपर्ने त्यो अवस्था र त्यो स्थितिबाट हामीले पार लगाइसकेका छौँ। तर नगरवासीहरूलाई अब कस्तो भने यो जनप्रतिनिधि विहीन भएर रहेको अवस्थामा अब हामीहरू आइसके पछाडि सबैलाई विकासको चाहना हो र सबैलाई तुरुन्त विकास चाहियो, स्वाभाविक हो, तर अब एकैचोटि सबै विकास गर्न सकिँदैन र म आशा गर्छु
यो पाँच वर्षको हाम्रो कार्यकालमा जहाँसम्म धेरै विकास हुन्छ त्यो त्यसमा म विश्वस्त छु र म तमाम नगरवासी ज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने अब यहाँहरूले केही धैर्य धारण गरिदिनु हुनेछ र हामी अहिले प्राथमिकताका आधारमा जुन नगरी नहुने कामहरूलाई हामीले अगाडि सारेर त्यो कामहरू हामी गरिरहेछौँ र हामीहरूले यो पाँच वर्षमा चाहिँ यो बाटोको ढलको यता यो विषादीको यो चाहिँ तपाईँको वातावरणको धेरै कुराहरू चाहिँ शिक्षाको स्वास्थ्यको सबै कुराहरू चाहिँ हामीले यसलाई चाहिँ विकास गरेर सँगसँगै लिएर जान्छौँ किनभने बाटा र ढल मात्रै भएर पनि यो हाम्रो नगरमा विकास भएको मैले अनुभूति गर्दिनँ किनभने सबै कुराहरूले सम्पन्न भएपछि मात्रै हाम्रो चाहिँ विकास भएको भन्ने कुराहरू मैले ठान्छु त्यसकारण यसलाई यातायातलाई स्वास्थ्यलाई शिक्षालाई कृषिलाई सबै थोकलाई चाहिँ हामीले सँगसँगै लगेर गइरहेका छौँ र कृषिमा पनि यस यो यो साल 74-75 बजेटमा हामीले 1.5 करोड विनियोजन गरेका थियौँ शिक्षालाई हामीले 1.5 करोड विनियोजन गरेका थियौँ स्वास्थ्यमा पनि हामीले राज्यले दिएको भन्दा अरू फाल्टो पैसाहरू हामीले लगानी गरेका छौँ र अहिले सबै स्वास्थ्य चौकीहरूमा हामीले पर्याप्त औषधिहरू पुर्याइसकेका छौँ व्यवस्था गरिसकेका छौँ र भिटामिनका ट्याब्लेटहरू दबाईहरू चाहिँ जस्तो सुत्केरी महिलाहरूले खाने औषधिहरू अहिले हामीले सबै स्वास्थ्य केन्द्रहरूमा लगेर बाँडिराखेको अवस्था छ स्वाभाविक हो उहाँहरूलाई चाहिँ अप्ठ्यारो छ साह्रो गाह्रो छ र सबै कामहरू सबै कुराहरू एकैचोटि गर्न सकिँदैन त्यसले गर्दा केही नगरवासीहरूले धैर्य धारण गर्नु पनि भएको छ र अरू गर्नुहुनेछ र हामी यसलाई निरन्तर यो विकासका कुराहरूलाई हामीहरू अगाडि बढाएर लान्छौँ र जहाँसम्म लाग्छ हामीले हिजोका दिनमा जे जे कमिटमेन्ट गरेका थियौँ त्यो कुराहरू हामी सफलतापूर्वक सम्पन्न गर्छौँ र यो म तमाम नगरवासी श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु मान्छे पनि बगाउँछ कि खुला हर्चना खोला मान्छे त मेरो मान्छे त पहिल्यै बगेर यहीँ मर्नेवाला थियो वारिपारिका मान्छेहरू डिभोर्स नै भयो जस्तो हुन्छ अब देखिँदैन अब मरिने रहेछ अब यो तर्न नपाइने रहेछ खोलाको छेउमा बसेको छौँ अब कता जानु जग्गा यहीँ छ एम्बुलेन्स एम्बुलेन्स आउन पनि अप्ठ्यारो भएर ऊ कहाँबाट घुमेर आउँछ या हामी मरिसक्त मात्रै आइपुग्छ बाइसवटा पुल 5 करोडभन्दा बढी लागत लगाएर 22 हामीले पुल बनाएका छौँ अहिले हामी सबैलाई राम्रो भएको छ पुल बनियो हिँड्नु सुविस्ता भयो बुढा केटाकेटीलाई सजिलो भयो स्कुल सबै यता छन् पानीमा हिँड्नु परेन पुल तर्न पाइयो पुलमा हिँड्न पाइयो राम्रो भयो प्राय उताको मान्छेहरू यतैबाट आवत जावत गर्ने रहेछन् है धेरै आवत जावतलाई सुविधा हामीलाई परेको छ